चाहे त्यो सपनामै किन नहोस्, आफूलाई सबैभन्दा धेरै माया गर्ने मान्छेको हात छुट्नु भनेको त सास छुट्नु जस्तै हुँदो रहेछ। सिमी, त औँसीको दिनमा जन्मेकी थिएस, तर त्यो दिन इजोरिया जस्तो अनुहार त आमा र मेरो मात्रै थियो। मान्छेहरू जिन्दगीबाट गए, केही बदलिएर गए, कोही बदला लिएर गए। म किनारमा थिएँ, जिन्दगीको खोल्सोमा खुसीका लहरहरू निरन्तर बगिरहे। मैले एक अञ्जुली उभाउन जानिन। आखिर जुठो नमिसिएको माया चोखो कसरी हुन्छ र? कसले भन्छ कि प्रेममा धोका खाँदैमा मरिन्छ? प्रेममा धोका खाँदैमा मरिन्न, बरु बाँच्न सिकिन्छ। लडेपछि नै हो मान्छेले उठ्न सिक्ने, गिरेपछि नै हो सम्हालिन जानिने। भित्तामा एउटा झ्याल छ भित्र र बाहिरको अँध्यारो छुट्याउन। आँखा खोले नि अँध्यारो, बन्द गरे नि अँध्यारो, लाग्छ उज्यालो पनि अँध्यारो नै हो, अँध्यारो झनै अँध्यारो हो। क्रान्तिले लगाउने आगो यत्र तत्र धन्किन्छ र सर्वत्र देखिन्छ। प्रेमले लगाउने आगो मनभित्रै खुसुक्क सल्किन्छ र एउटा मन्द राप लिएर भित्र भित्रै बलिरहन्छ। कसैलाई सम्झिएर जिन्दगी कटाउँछु भन्नु र कुवा हेरेर प्यास मेटाउँछु भन्नु एउटै होइन र? तिर्खा दुवैको एउटै हुन्छ। मनमा शान्ति भयो भने बाँच्न जस्तो सजिलो केही हुन्न, मनमा शान्ति भएन भने बाँच्न जस्तो कठिन केही हुन्न। पछाडि केही छुट्यो कि भनेर बेला बेलामा फर्किन मन लाग्ने, अनि अगाडि के ना छ भनेर भेट्न आतुर लाग्ने यात्राको नाम नै जिन्दगी रहेछ। जतिवटा विषय कोही पढोस्, जति जान्ने कोही होस्, जतिलाई टपोस्, सबैभन्दा महत्त्वपूर्ण विषय त जिन्दगी होइन र? त्यसमै फेल भएपछि के अर्थ र? म जीवनको त्यो सुख बाँचिरहेको छु जुन सुख मेरै भएर पनि मेरो हुन सकेको थिएन। दुःखले यसै दुखी छ मान्छे, सुखको लोभले झन् दुखी छ, असफलताले त यसै पनि हराएकै छ मान्छेलाई, सफलताको आकाङ्क्षाले झन् तर्साएको छ, हारले त त्रसित यसै पनि बनाएको छ मान्छेलाई, जितको लोभले झन् तप्त बनाएको छ। मायाको धर्म यही निराला छ, जसलाई माया गरिन्छ उसलाई त यसै पनि माया गरिन्छ, तर जसलाई माया गरिन्छ उसले माया गर्ने हर चिजलाई माया गरिन्छ। जसलाई भित्रबाट माया गरिन्छ उसलाई नियन्त्रण गरिन्न, जो जे अवस्थामा छ उसलाई त्यही अवस्थामा छोडिदिने चिज हो माया। उसलाई बदलेर नियन्त्रण गरेर आफू जस्तो बनाउन खोजेर विचारहरू थोपारेर रुचिहरू तोकिदिएर पनि कहीँ माया प्रेम वा दोस्ती हुन्छ? मान्छेको समय भनेको त हिमालको हिउँ जस्तै हो, सधैँ एकै ठाउँमा जमेर बस्दैन, एक दिन पग्लिन्छ र आफ्नो बाटो बनाउँदै दगुर्छ। सधैँ सोच्थे मर्नु अन्तिम पीडा हो, मर्नुभन्दा पीडादायी संसारमा अर्थ केही छ भने त्यो त बाँच्नु नै होला। छेउछाउमा भइरहँदा पो कोही न कोही, टाढा भएपछि त त्यही मान्छे खोइ भन्ने हुँदो रहेछ। कसैको उग्र माया लाग्नु छ भने ऊभन्दा टाढा हुनुपर्ने रहेछ। नजिकै भइरहँदा त मुटुभित्रको माया पनि घाँटी घाँटीसम्म हुँदो रहेछ। म आमाको हातमा उनको मातृत्व सुम्पिदिन चाहन्छु, जो उनकै भएर पनि कहिले उनको हुन सकेन।
घाउ सधैँ कोट्याएर बल्झिने मात्र होइन, कहिलेकाहीँ घाउको गहिराई नाप्नलाई पनि कोट्याउनु आवश्यक हुन्छ, ताकि तिनले सही उपचार भेटुन्। के संसारमा यो चिया जस्तै गुलियो त्यस्तो केही बनेको छैन जसले सम्बन्धहरूमा आएको कडवाहट पनि सजिलै मेटाइदियोस्? जीवनमा असल साथी नहुनु भनेको खोला बग्ने बाटो हुनु तर तिनमा पानी नहुनु जस्तो, रुख हुनु तर तिनमा पात नहुनु जस्तो, चरालाई आकाश नहुनु जस्तो, बेला बेला गुदगुदाउने बतास नहुनु जस्तो, साथी नहुनु भनेको त आँखा हुनु तर तिनमा आँसु नहुनु जस्तै हो। रिसको जवाफमा रिसै फर्काउनु पर्दैन, यहाँ कतिलाई मुस्कुराएर जति चोट त हात उज्याएर पनि दिन सकिन्न। अक्सर मानिस नहिडुन्जेल बाटो कस्तो होला भनेर हात्तिन्छ, हिँड्न थालेपछि ऊ त्यही बाटोमा रत्तिन्छ। जिन्दगी भनेको हेर्दा हेर्दै आफ्नाहरू छुट्दै जानु र कुनै दिन आफ्नाहरूबाट छुट्नु त रहेछ। रुनु पनि कति, मानौ आँखा इनार भएको छ, मनको पिँध देखि कुन बाल्टिनले हो आँसु ओसारेको ओसारै छ। प्रेममा खुम्चिने रहर गरेर अन्तत मान्छे प्रेमका सीमाहरू माने किन बाँधिन्छ? किन प्रेमका नाउँमा मान्छे अनेक अनेक व्यवस्थामा टाङ्गिन्छ? प्रेमको रहर नै किन गर्छ? जुन त घरको एउटै आँगनमा छरेको थियो, खै किन किन कोठा सबै उज्यालो हुन सकेन? इट र पत्थरको पर्खाल लागेको भए पो साउती मार्दा पनि सुनिन सक्थ्यो। मनदेखि मन छुट्याउन लगाएको अदृश्य पर्खाल मान्छे बीचमा लागेपछि त विस्फोटै भए पनि सुनिन्न। एक हिसाबले भन्ने हो भने जिन्दगीमा सब थोक छ, तर सब थोक हुनु र तिम्रो मित्रताको स्पर्श नहुनु, कुन बढी कुन कम यो नसोध्नु। काम पनि दिनभरि लागेर साँझ अस्ताउँछ, तिम्रो याद कहिले अस्ताएन। साँच्ची कति सोझी छिन् मेरी आमा, पहाडले थिचिँदा पनि अय्या भन्न नसक्ने, आकाशै खस्दा पनि अडिग र अटल भएर त्यहीँ बसिरहने, आगोले पनि नपोल्ने उनलाई, काँडाले पनि नखोज्ने उनलाई, आमालाई यसै धरती भनिएको होइन रहेछ। परिस्थिति जस्तो सुकै कुरूप किन नहोस्, सपना त सबैको सुन्दर हुन सक्छ। जिन्दगीभर मान्छे यही भ्रममा जिउँछ, धेरैजना मेरा आफ्ना छन्, तर वास्तवमै भन्नुपर्दा चाहिँ आफ्नो भन्नु आफू बाहेक अरू कोही हुँदैन।